Alright guys, welcome back to my another videos and thank you so much to appreciate my work. I एकदमै मलाई खुसी लागिरहेको छ, मेरो भ्युअर्स दिनदिनै ग्रो भइरहेको छ होइन, सब्सक्राइबर बढिरहनु भएको छ, अलिकति धेरैजना अलिकति आफूलाई अहिले चाहिँ अलिकति प्रेसर भएको फिल गरिरहेको छु, किनकि अलिकति कन्टेन्ट बेस्ड भिडियो बनाउने ट्राई गरिरहेको छु जतिसक्दो होइन. मैले अफिसियल्ली चाहिँ मैले भिडियो बनाइरहनु पाइरहेको छैन बिकज मेरो आफ्नो पर्सनल कामले गर्दाखेरि अलिकति भइरहेको छैन, बिकज युट्युब मात्र मेरो चाहिँ पर्सनल जब होइन. सो द्याट्स वाइ अरू पनि छ होइन, पर्सनल काम हुन्छ. सो द्याट्स वाइ त्यही भएर सुट गर्न पाइरहँदैन, एडिट गर्न पाइरहँदैन एन्ड सो लेट भइरहेको छ. आइ एम सो सरी त्यसको लागि होइन, तर जति सक्दो एज अ टाइम मिलाएर चाहिँ मैले हजुरहरूमाथि कन्टेन्ट चाहिँ दिइरहने प्रयास गरिरहनेछु. एन्ड आज फेरि आइसकेको छु केही एक नयाँ विषयवस्तुमा कुरा गर्नको लागि, र मलाई अझै पनि दिन प्रतिदिन इन्स्टामा मेरो फलोवर्स बिस्तारै बढिरहेको छ. हर दिन म हजुरहरूलाई यही कुरा भनिरहेको छु, र एक मेरो सब्सक्राइबर हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा क्वेसन सोध्नुभयो, अनि यो क्वेसनमा चाहिँ मैले सोचेँ उहाँलाई मात्र मैले इन्स्टामा एन्सर दिनुभन्दा बरु मैले एउटा भिडियो नै क्रिएट गरिदिन पाएँ होइन, उहाँ जस्तो हजारौँ मान्छे होला होइन नेपालमा युरोप आउने चाहनामा बसिरहनु भएको छ होला होइन. एन्ड देन त्यसको लागि चाहिँ मैले सोचेँ अराइट किन त एउटा भिडियो बनाइदिउँ न त होइन, कसैलाई हेल्प हुन्छ भनेको कारणले गर्दाखेरि चाहिँ आज म यो भिडियो बनाइरहेको छु. र स्पेसल्ली उहाँको क्वेसन चाहिँ के थियो भने, उहाँले मलाई सोध्नुभयो वास्तवमा युरोप आउनको लागि रियालिटीमा कति पैसा लाग्छ त. र एज अ म पनि अलमोस्ट 17-18 मन्थ भयो होइन एज अ युरोपमा छु, वास्तवमा के हुँदो रहेछ त, वास्तवमा कति लाग्दो रहेछ त युरोपको लागि भन्ने कुराको लागि चाहिँ आज मैले यो भिडियो बनाइरहेको छु. आजकल सबैले थाहा भइरहेको कुरा हो पोल्यान्ड अफकोर्स अहिले बन्द भइरहेको छ, र त्यहाँको धेरै मान्छेहरू चाहिँ त्यो कन्ट्री छोडेर अरू कन्ट्रीमा गएको कारणले गर्दाखेरि चाहिँ, अनि अहिले चाहिँ पोल्यान्ड एम्बेसीले नै खुद भिजालाई चाहिँ अलिकति प्रायोरिटी दिइरहेको छैन त्यहाँको होइन, जति पनि आउँछ मान्छे त्यो भागिरहेको कारणले गर्दा एनिवेज. र मेन तपाईँले मेरो थम्बनेलमा पनि देखिसक्नु भएको छ होला फुल एक्समा चाहिँ युरोप आउने भनेर. सो त्यही भएर चाहिँ म यो बारेमा कुरा गर्न चाहन्छु. युरोपको जुनसुकै कन्ट्री होइन, सेन्जेन कन्ट्री म भन्छु, वर्किङ भिजाको कुरा गर्छु होइन, नट लाइक अ भिजिट भिजा, नट लाइक अ स्टुडेन्ट भिजा, मैले डाइरेक्ट कुरा गरिरहेको छु एज अ वर्किङ भिजाको कुरा गरिरहेको छु. यदि तपाईँको कुनै फ्यामिली छ, तपाईँको कुनै साथी छ, अथवा तपाईँको कुनै रिलेटिभ अथवा कुनै पनि आफन्त छ जुन सेन्जेनवाला कन्ट्रीमा, जुनसुकै हुनसक्छ माल्टा होइन, चेक रिपब्लिक, पोल्यान्ड, जुनसुकै कन्ट्री पनि हुनसक्छ, यदि तपाईँको कुनै पनि रिलेटिभ त्यसरी छ भने उहाँहरूले तपाईँको लागि यदि वर्क पर्मिट निकालिदिन सक्नुहुन्छ भने तपाईँ जस्ट जान सक्नुहुन्छ युरोप. तपाईँ टिकट गरेर अलमोस्ट एकदमै पैसा धेरै खर्च भनेको ओन्ली 4 लाख्स. बिस्तारै आइयो, माहौल बुझियो, रियालिटीमा कसरी अथवा युरोप कसरी छिर्छन् बिस्तारै सबै कुराहरू बुझ्यो. आज त्यही भएर चाहिँ हामी जस्तो मान्छेहरूले चाहिँ सबैले नठगुन् होइन, नठगिउन्. सो द्याट्स वाइ मैले यो भिडियो बनाइरहेको छु. ओके, कम टु द पोइन्ट, कसरी गर्ने भन्दाखेरि चाहिँ, यदि तपाईँको साथी अथवा तपाईँको फ्यामिलीले तपाईँलाई वर्क पर्मिट निकालिदिइरहेको छ होइन, कुनै सेन्जेन कन्ट्रीको भने होइन, तपाईँलाई एमबिसीको लागि तपाईँ फेस गर्नुपर्ने हुन्छ, एमबिसी जानुहुन्छ होइन, तपाईँसँग वर्क पर्मिट तपाईँको हातमै हुन्छ किनकि उसले एमबिसी डकुमेन्ट तपाईँको फरवर्ड गरिदिइसकेको हुन्छ होइन. सबैलाई थाहा छ युरोप यदि आउनुहुन्छ भने कोही पनि जुन भिजा लागेको कन्ट्रीमा कोही पनि बसिरहेको छैन र बस्दैन पनि, सबै आउने भनेको एज अ कि पोर्चुगल आउनुहुन्छ र समटाइम कहिलेकाहीँ स्पेन पनि जानुहुन्छ. एज अ सबैभन्दा धेरै चाहिँ म्याक्सिमम् आउने भनेको चाहिँ पोर्चुगलै हो, बिकज किनभने पोर्चुगलमा कार्ड भन्छ. सो द्याट्स वाइ सबैजना आउँदैछन्. त्यही भएर तपाईँहरूलाई बेस्ट उपाय के गर्न चाहन्छु भने, त्यस्तो दलालहरूसँग बस्नको लागि र तपाईँले चाहिएको भन्दा बढी मात्रामा रकम खर्च गर्न चाहनु हुँदैन भने, मैले बाई द वे फेरि यो अर्को कुरा के भनिरहेको छु भने, यदि कसैले तपाईँलाई चाहिँ तपाईँको
वर्क पर्मिट निकालिदिन्छ भने मात्र है यो प्रोसेस पोसिबल छ. ओके, सो यदि वर्क पर्मिट निकालेर तपाईँले एमबिसी फेस गर्नुभयो, एमबिसी फेस गरिसकेपछि तपाईँलाई भिजा लाग्यो कि लागेन भन्ने कुराहरू हुन्छ नि, जुन त्यो कुरा तपाईँको जुन बाहिर बस्ने जुन एजेन्टहरू हुन्छ, अथवा बाहिर बस्ने तपाईँको फ्यामिलीले होइन अथवा ब्रोकरै हो भए पनि सोद्धाखेरि उसलाई भनिदिनु कि तपाईँको भिजा लागेको छैन, किनभने तपाईँको भिजा लागेको छैन भने उसलाई कुनै पनि थाहा भइरहेको हुँदैन, किनकि तपाईँसँगै हुन्छ पासपोर्ट, सबैसँग डकुमेन्ट हुन्छ. र यदि तपाईँसँग उसँग कन्भर्सेसन नगर्दा कुनै फरक पर्दैन, किनभने ल मानौँ इक्जाम्पल म दिँदै रहन्छु, पोल्यान्डको कुरा गर्छु म. मानौँ तपाईँले होइन तपाईँको फ्यामिली अथवा फ्रेन्ड्सले तपाईँलाई वर्क पर्मिट पठाइदियो होइन होइन नेपाल, एन्ड तपाईँले त्यो वर्क पर्मिट मिलाएर एमबिसी फेस गरेर एमबिसीमा तपाईँको भिजा आयो भने तपाईँले कोही कसैलाई एक रुपियाँ पनि पैसा दिनु पर्दैन, जस्ट तपाईँको प्लेन टिकट खर्च र तपाईँको नेपालमा गर्नुपर्ने डकुमेन्टहरू डकुमेन्टेसनको लागि लाग्ने चार्ज होइन, जस्ट त्यति मात्र हो. कसैलाई बुझाउनु पर्दैन. कसरी भन्दाखेरि चाहिँ तपाईँले जब भिजा लागेको हुन्छ, लागिसकेपछि उनीहरूलाई भनिरहनु जरुरत छैन, अर्कोचोटि तपाईँले भिजा प्लेन टिकट काट्न सक्नुहुन्छ, तपाईँसँग भिजा हुन्छ बकैदा, डकुमेन्ट्स तपाईँको हातमै हुन्छ एमबिसीबाट तपाईँले फेस गरेर निस्किसकेपछि डिटेल्स, अनि त्यो डकुमेन्ट बोकेर तपाईँले उसलाई थाहै नदिकन पनि तपाईँ होइन जुन कन्ट्रीको भिजा लागेको छ त्यो कन्ट्रीमा आउन सक्नुहुन्छ, र त्यसको एक दुई दिन बस्नु अथवा नबस्नु होइन, कुनै होटल हुन्छ रेस्टुरेन्टमा बस्नुहोस्, अर्को दिन कि स्पेन जानुहोस् होइन, कि त पोर्चुगल आउनुहोस्, इट्स नट अ बिग डिल. कसैलाई केही पैसा दिनु पर्दैन, यहाँ आइसकेपछि सबै बुझ्नुहुन्छ तपाईँहरू आफैले नै. सो त्यही भएर चाहिँ यो भिडियो एकदमै तपाईँहरूको लागि इम्पोर्टेन्ट छ भनेको कारणले गर्दा मैले बनाइरहेको छु. पक्कै पनि यो भिडियो हेरिरहने क्रममा केही कुराहरू मनमा उठेको छ भने मेरो इन्स्टाग्राममा पनि एसएमएस गर्न सक्नुहुन्छ, त्योभन्दा पनि अझ राम्रो चाहिँ मेरो कमेन्ट्स डाउन्स बिलोमा तल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, एज पोसिबल चाहिँ मैले तपाईँको रिप्लाई अवश्य दिनेछु. एन्ड मैले यो एक्सपिरियन्स किन सेयर गरिरहेको छु भने जुन कुरा मैले हजुरहरूलाई यो भनिरहेको छु नि, खुद यो कुरा मेरो लाइफमा घटेको छ होइन, अलमोस्ट मैले त्यत्तिकै मैले 8-10 लाख रुपियाँ मैले त्यसै दिएको छु, र पछि मैले पोल्यान्ड आइसकेपछि बुझेँ होइन रियालिटीमा कसरी गेम हुँदो रहेछ, कसरी प्रोसेस हुँदो रहेछ सबै थाहा पाएँ. अनि त्यही दिन जुन दिन म पोल्यान्डबाट पोर्चुगल आउँदै थिएँ, त्यस्तै खाले एउटा मान्छे भेटेँ, नेपाली नै भाइ हुनुहुन्थ्यो एउटा, र उहाँ कसरी आउनु भएको रहेछ भन्दाखेरि ऊ एक दिन पनि नबसिकन होइन डाइरेक्ट ऊ चेक रिपब्लिक हुँदै चाहिँ पोर्चुगल आएको रहेछ. अनि उसँग नि केही कुराहरू मैले बुझेँ, किन भन्दाखेरि उसमा फोलाक्समा आएको रहेछ, जुन मैले जसरी सिस्टम भनिरहेको छु ऊ त्यसरी नै आएको रहेछ. एन्ड देन त्यही भएर डोन्ट वरी, केही टेन्सन छैन होइन, यदि तपाईँलाई केही कुराको हेल्प चाहिन्छ भने एज अ मलाई फोन गर्नुहोस् अथवा मेरो इन्स्टामा मलाई होइन कल गर्न सक्नुहुन्छ, म सक्दो हेल्प गर्नेछु. डोन्ट वरी, तपाईँहरूको जति पनि खुल्दुली छ त्यो मेटाउने प्रयास म गर्नेछु. एन्ड तपाईँले सोच्नु भएको होला यदि त्यसरी भिजा लागिहाल्यो भने फेरि कसले पिकअप गर्न आउला होइन एयरपोर्टमा, डोन्ट वरी, केही गर्नु पर्दैन. यो कुनै खाडी कन्ट्री टाइपको हुन्छ नि त, कम्पनीको एजेन्ट नआइकन बाहिर निक्लिने दिने खाले होइन, युरोप हो होइन, तपाईँ जतिखेर पनि निक्लेर जहाँ पनि जानु सक्नुहुन्छ. तपाईँहरू जब घरबाट निक्लिसकेपछि होइन त्यस्तो कुराहरू बिस्तारै म्यानेज भइहाल्छ, डोन्ट वरी, यसमा केही कुरा होइन डराउनु पर्ने र टेन्सन दिनुपर्ने कुरा केही पनि छैन. एन्ड त्यसरी तपाईँले नेपालमा जति पनि डकुमेन्टहरू सब्मिट गरिसकेपछि, तपाईँसँग भिजा लागिसकेपछि तपाईँले प्लेन टिकट डाइरेक्ट काट्न सक्नुहुन्छ, र सिधै तपाईँ जुन कन्ट्रीको भिजा छ त्यो कन्ट्रीमा आएर एक दुई दिन बस्न पनि सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, नो प्रब्लम्स. त्यसपछि एभ्रिवेयर जहाँबाट नै आउन सक्नुहुन्छ. र कस्तो बेलामा चाहिँ पोर्चुगल छिर्ने होइन, कसरी आउने भन्ने कुराहरू चाहिँ मैले योभन्दा अगाडि पक्कै पनि मैले भिडियो बनाइसकेको छु. त्यो भिडियो हेर्नु भएको छैन भने मेरो भिडियोको टाइटल चाहिँ थियो होइन, मान्छेहरू किन अहिले पोर्चुगल आउँदैछन् त, किन कारणले पोर्चुगल आउने त भन्दाखेरि यो भिडियो बनाइसकेको छु. सो त्यो भिडियो चाहिँ तपाईँले मेरो डिस्क्रिप्सन बक्समा जान सक्नुहुन्छ र चेक गर्न सक्नुहुन्छ. मैले तल मेरो डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर चाहिँ त्यो लिङ्कलाई ओपन गरेर त्यो भिडियो हेर्नुहोला. र त्यो भिडियो हेरिसकेपछि केही कुराहरू बुझ्नु भएको छैन भने पक्कै पनि फेरि तपाईँले त्यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, र जे मनमा लागेको छ तपाईँले त्यो कुरालाई मसँग निर्धक्क रूपमा सोध्न सक्नुहुन्छ. अराइट, एनिवेज गाइज, थ्याङ्क यू सो मच होइन, अलमोस्ट अलिक भिडियो पनि लामो भइसकेको छ, तै पनि यति लङ टाइमसम्म मलाई हेरेर साथ दिनु भइरहेकोमा एकदमै हार्डली मनदेखि नै धन्यवाद. अनि आशा गर्छु यसरी नै माया गरिराख्नु होला होइन, यसरी नै मलाई साथ, तपाईँहरूको सपोर्ट बिना पक्कै पनि केही पनि हुँदैन. र अफकोर्स मैले पनि हजुरहरूको लागि केही मोटिभेसनल भिडियोहरू बनाएर तपाईँलाई हेल्प गर्ने, मेरो लागि पनि एउटा भित्रदेखि एउटा इन्सपिरेसन बढ्छ. सो द्याट्स वाइ प्लिज किप वाचिङ माई भिडियोज,
And please do share, like, comment, and subscribe my channel. Thank you so much. Have a nice day.